निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ विक्रम सम्वत 2017 को घटनालाई बाहिरबाट हेर्दाको प्रसंग। अब थप कुरा जोडौं। विक्रम सम्वत 2027 पौष 1 गते अपराह्न 3:30 बजे राजा महेन्द्रले मौजूदा सरकारको विघटन गरी दुवै सदन भंग गरेको समाचार रेडियोबाट प्रसारण भयो। त्यसमा भनियो नेपाली कांग्रेस पार्टी र सरकारलाई अनेक आरोप लगाउँदै समाजमा चाहिने परिवर्तनको सट्टा जनतामा अशान्त र दूषित वातावरण मात्र पैदा गरेकाले संविधानको धारा 55 को अधिकार प्रयोग गरी यो मन्त्रीमण्डल र संसदका दुवै सदन हामीले आजका मितिदेखि यसै घोषणाद्वारा विघटन गरिबक्सेका छौं। यस किसिमको राजा महेन्द्रको एउटै घोषणाले देशमा हुकुमी शासन सुरु भयो। घोषणामा भनिएको थियो शान्ति सुरक्षा कायम राख्न, देशलाई संक्रमण स्थितिबाट बचाउन विशेष व्यवस्था जरुरत पर्न आएकाले यस देश र जनताको हितलाई मात्र ध्यानमा राखी संविधानको धारा 55 को अधिकार प्रयोग गरी यो मन्त्रीमण्डल र संसदका सदस्य समेत नरहने गरी हामीबाट आज यो घोषणाद्वारा विघटन गरिबक्सेका छौं। कुनै नयाँ व्यवस्था गर्न केही समय लाग्ने हुँदा अर्को व्यवस्था नभएसम्म मुलुकको शासन भार हामीबाटै स्वयं ग्रहण गरिबक्सेका छौं। यो घटनाका बारेमा बीबीसी रेडियोबाट समाचार प्रसारण भएको थियो। नेपालमा मन्त्रीलाई राजाले पक्राउ गर्न थालेका छन्। मन्त्रीमण्डल र संसद भंग गरिएको छ। एकजना मन्त्री फेला नपरेकाले सिंहदरबारबाट बाहिर कसैलाई निस्कन दिइएको छैन। त्यस दिन साँझपखदेखि राजाको कदमको विरोध र समर्थनमा सड़कमा आवाज सुनिन थालेका छन्। पौष 2 गते बिहानै राजा महेन्द्रको प्रतिगामी फौजी कारबाहीको विरोध गर्न 821 नम्बरको जीपमा माइकिङ गर्दै हिँडेका युवाहरूमा बासु कोइराला, मार्शल जुलुम शाक्य, शंकर जोशी, भरत जोशी, पीताम्बर दाहाल र जीप चालक हरिनारायण समेत गिरफ्तारीमा परे भने कोही भाग्न सफल भए। पौष 1 गतेको काण्ड शान्त हुन नपाउँदै राजाले 2017 साल पौष 22 गते दलीय शासन व्यवस्थाको कडा आलोचना गर्दै राजनैतिक दलमाथि पूर्ण प्रतिबन्ध लगाए। त्यसपछि राजाका अगाडि 2वटा महत्त्वपूर्ण कार्य उपस्थित भए। पहिलो, राजाको कदमको विरोध गर्नेलाई कडा दमन गर्नु र दोस्रो, संसदीय व्यवस्थाका ठाउँमा अर्को कुनै व्यवस्थाको विकल्प दिनु। त्यसपछि राजालाई 2004 सालमा पद्म शमशेरले प्रस्ताव गरेको संविधानलाई केही मिलाएर पञ्चायती व्यवस्था लागू गर्ने तयारीमा लागे। राजाले गरेको सो कार्यको समर्थन गर्नेमा टंकप्रसाद आचार्य, डाक्टर केआई सिंह, पूर्ण बहादुर एमए, डेलेरमन रेग्मी थिए। विक्रम सम्वत 2017 माघ 12 गतेदेखि विघटित मन्त्रीमण्डलका उपप्रधानमन्त्री सुवर्ण शमशेरको सभापतित्वमा पटनामा केन्द्रीय समितिको बैठक बस्यो। यस केन्द्रीय समितिको बैठकमा 21 जना सदस्य मध्ये 13 जनाको उपस्थिति थियो। यस बैठकले विघटित मन्त्रीमण्डलका उपप्रधानमन्त्री सुवर्ण शमशेरलाई कार्यकारी अध्यक्ष निर्वाचन गर्यो र एक संघर्ष समितिको गठन गरी संघर्षको नेतृत्व गर्ने अधिकार पनि अध्यक्षलाई नै दियो।
त्यसपछि संघर्षका कार्यक्रम तय भएका हुन्। 2017 पुस 1 गते बारे नेपाल कम्युनिस्ट पार्टी र तिनका निर्णय। डाक्टर केशरजंग रायमाझीले नेतृत्व गरेको गुटको भनाइ थियो मौलिक अधिकारको पुनर्बहाली, राजनैतिक बन्दीहरूको रिहाई, राजनैतिक दललाई लगाइएको प्रतिबन्ध फिर्ता, निकट भविष्यमै संसदका लागि आम चुनाव चाहन्थ्यो। यो माग पूरा नगरिएमा नागरिक अवज्ञा आन्दोलन गर्ने तथापि भरसक राजासँग सीधा टकराव नगर्ने यस समूहको नीति थियो। बैठकमा मतदान हुँदा यसको पक्षमा 17 मत परेको थियो। केन्द्रीय समितिका अधिकांश सदस्य यसको पक्षमा थिए। यिनीहरू नेपाली कांग्रेससँग कम र राजासँग बढी निकट देखिन्थे। ख पुष्पलालले नेतृत्व गरेको गुटले विघटित संसदको पुनर्बहाली चाहन्थ्यो। त्यस बखत नेपाली कांग्रेसले पनि यही माग गरेको थियो। तसर्थ नेपाली कांग्रेससँग कार्यगत एकताका आधारमा संयुक्त मोर्चा कायम गरी राजासँग लड्नुपर्छ भन्ने यिनीहरूको विचार थियो। आवश्यकता अनुसार हिंसात्मक संघर्षका लागि पनि तयार रहनुपर्छ भन्ने यिनीहरू चाहन्थे। यस विचारको पक्षमा जम्मा 6 मत परेको थियो। केन्द्रीय समितिका सदस्य मध्ये तुलसीराम, शम्भुराम र हिक्मत सिंह पनि यही पक्षमा थिए। ग महेन्द्र विक्रम सिंहले नेतृत्व गरेको गुट संविधान सभाको निर्वाचन हुनुपर्छ, निर्वाचन प्रतिनिधिले संविधान बनाउन नपाएको हुँदा नै राजाले धारा 55 को प्रयोग गरी संसद विघटन गरेका हुन् भन्ने विचार राख्थ्यो। यस विचारको पक्षमा 28 मत परेको थियो। 2017 सालको कालो काण्डका बारे डायमन शमशेरका विचार यस्ता थिए। राजाले कु गर्न सक्छन् भन्ने विषयमा डायमन शमशेरले पीपीलाई पहिले नै भनेका रहेछन्। डायमनका विचारमा राजा महेन्द्रका हरेक गतिविधि प्रजातन्त्रप्रति नकारात्मक देखिने खालका थिए। विक्रम सम्वत 2007 साल अर्थात सन् 1950 को दिल्ली सम्झौतापछि देशमा जुन राजनैतिक वातावरण बन्यो त्यसमा त अब देशको प्रगति हुनेमा श्रीपाँच त्रिभुवन प्रति विश्वस्त हुने नै भए। नेपाली कांग्रेसमा आबद्ध भएपछि म राजदरबारमा हुने पार्टी भोजमा अक्सर डाकिन्थे। एक पार्टीमा युवराज महेन्द्र, उनका भाइ अधिराज कुमार हिमालय, वसुन्धरासँग गफ चलिरहेको थियो। उनीहरूसँगै म पनि रक्सी पिइरहेको थिएँ। वसुन्धराको गजबको स्नेह थियो दाजु महेन्द्र प्रति। उनी महेन्द्रलाई रक्सी थपी थपी खान कर गर्थे। दाजुले खाए कि खाएनन् भनी बडो हेरविचार गरिरहन्थे। राजा महेन्द्रको थोरै रक्सी पिउने बानी थियो, त्रिभुवनको जस्तो धेरै होइन। त्यस्तै वसुन्धरा भने गिलासमा रक्सी ल्याएर दाजु महेन्द्रलाई दिन्थे र भन्थे खोइ दाजुले खाइबक्सेको। महेन्द्र उक्त गिलासको रक्सी जस्ताको तस्तै मलाई सारी दिन्थे। के गर्ने, भाइ कर गर्छ, मलाई 1 गिलास खाए पुग्छ भन्थे र ल्याउ डायमन भनेर मलाई दिन्थे। यसरी रक्सी पिउँदै जाँदा नशा चढ्दै जान्थ्यो। त्यसै दौरानमा केही राजनीतिक कुरा हुन्थे। म त्यही छु र पनि महेन्द्र खाएकै समयमा भन्थे बुबा त्रिभुवनले के गरी बक्सेको होला, सबैलाई ठोकठाक गरेर जेलमा नखोचेर आफै शासन चलाए भइहाल्थ्यो नि। उनका भाइहरू होमा हो मिलाउँथे। राजाको यस्तो व्यवहार बारे बीपी र गणेशमानलाई पनि थाहा भएको हो, तर थाहा भए पनि नभए जस्तो हुनुपर्ने रहेछ। पहिले नै कालो दिनको पूर्वाभास भइसकेको थियो। राजा महेन्द्र पनि जागेका थिए। यदि उनी कु गर्न खोज्दैछन् भन्ने पक्कै पनि सुरक्षा निकायसँग ठूलो सरसल्लाह र योजनाका साथ अगाडि बढिसकेका होलान्। अब त्यसको प्रतिकार गर्ने अवस्था कसैमा थिएन। बीपी बाबुको अगाडि त्यस विषयमा सामान्य छलफल गर्नु उचित थिएन। जर्नेलहरूलाई राजाले कु गर्ने हल्ला चलेको छ, बाहिर के कसो हो भनेर सोद्धा प्रति उत्तरमा उनीहरूले राजा जाग्न त निकै जागेका छन् भन्थे। राजाको यस्तो व्यवहार देखेर डायमन भन्छन् महेन्द्रको मनोविज्ञान मलाई प्रष्ट थाहा थियो। सरकारको विरुद्धमा राजा कहिले जमिनदारलाई प्रयोग गर्थे, कहिले योगी नरहरिनाथलाई। जहाँ जाँदा पनि सरकारका विरुद्ध बोल्न छोड्दैनथे। तर राजा असफल षड्यन्त्रहरू गरिरहेका थिए। यी सबै घटना भइरहँदा तत्कालीन समयमा सेनाको उच्च पदमा रहेका मेरा आफन्त जर्नेल र कर्नेलसँग दैनिक जसो भेटघाट खानपिन भइरहने। राजा पनि सरकारका विरुद्ध षड्यन्त्र गर्नमै व्यस्त थिए। यसै बीचमा हाम्रो कुरा हुन्थ्यो र ती आर्मी जर्नेल र कर्नेल भन्थे राजालाई यो सरकार आँखाको कसिङ्गर जस्तै भएको छ। राजाले नेपालगञ्जमा सरकारलाई नै च्यालेन्ज गर्ने गरी भाषण दिए। हुन पनि राजा महेन्द्रले नेपालगञ्जमा सरकारलाई नै हाँक दिएका थिए। यो सरकार निकम्मा छ, जनताको हितको सवालमा हामी अर्थात् राजा महेन्द्र पनि हात बाँधेर बस्न सक्दैनौं।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।